अनि चाहिँ हामी सबैमा जागोस् भन्ने चाहिँ भगवान्सँग राख्दै म बिदा हुन्छु। हस् धन्यवाद। र नेपालमा भइरहेका विभिन्न प्रयासहरूको सन्दर्भ यहाँ हामीले यो त सप्ताहव्यापी भयो, यो चाहिँ 365 दिनमै 753 पालिकाहरूसम्म यसो नेटवर्क विस्तार गर्नुपर्ने छ। लघु औषधलाई चाहिँ नि नेपाली समाजबाट चाहिँ एकदमै निस्तेज पारेर यसको प्रयोग चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ तलैसम्म चाहिँ त्यो सूचना त्यो खालको एजुकेसन चाहिँ हामीले लैजानुपर्ने अवस्था छ। विश्वव्यापीकरण र सहज अन्तर्राष्ट्रिय पर्यापर्यटन होइन र भूमण्डलीकरण, सहरीकरण, खुला सिमाना, अन्तर्राष्ट्रिय आप्रवासन र वैदेशिक रोजगारीको सहज एवं बढ्दो प्रवृत्तिले लागु औषध दुरुपयोगको समस्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। खास गरी टिनेज युथहरूमा लागु औषधको दुरुपयोग र दुर्व्यसन बढिरहेको र दुर्व्यसन गर्ने विधिमा नवीनतम प्रवृत्तिहरू पनि देखाएको परेको अवस्था छ। नेपालको अन्तर्राष्ट्रिय सिमाना चारैतिर खुला भएको र अन्तर्राष्ट्रिय विमानस्थलमा अत्याधुनिक प्रविधिको प्रयोग हामीले प्रभावकारी रूपमा गर्न नसक्दा नेपालमा लागु औषधको हब सेन्टर वा ट्रान्जिट भन्ने सम्भावनाको जोखिम बढिरहेको छ। यहाँलाई थाहा छँदैछ अहिले हाम्रा सुरक्षा निकायहरूले निकै ठुलो परिणाममा लागु औषध चाहिँ बरामद गरिरहेको अवस्था पनि छ। इन्टरनेसनल एयरपोर्ट होस् र त्यस्तै अरू चाहिँ जिल्ला स्थित सुरक्षा निकायहरूले पनि त्यो काममा चाहिँ खटिरहेको अवस्था पनि छ। र गरिबी, विशेष गरी गरिबी र बेरोजगारीको कारणले वैदेशिक रोजगारमा जाने युवा पिँढी लागु औषधको कुलतमा लाग्ने र ओसार पसलमा संलग्न हुने गरेको चाहिँ हाम्रो स्थिति छ। लागु औषध प्रयोगको लतमा फँसेका र पारिवारिक रूपमा तिरस्कृत महिलाहरूले सामाजिक बहिष्करणको सामना गरिनु परिरहेको अवस्था पनि छ। लागु औषधको अवैध ओसार पसारमा संलग्न सङ्गठित गिरोहरूको गतिविधि सीमावर्ती क्षेत्रमा बढ्दै गइरहेको छ। नेपाल हुँदै अन्य मुलुकमा अवैध ओसार पसार हुने खैरो हिरोइन, ब्राउन सुगर स्थल मार्ग र हवाई मार्ग हुँदै नेपाल भित्रिनु, अफिमको उत्पादन तथा ओसार पसारको मुख्य केन्द्र गोल्डेन ट्रायङ्गल र गोल्डेन क्रेन्सेन्टको नजिक रहनु नेपालको चुनौतीका विषयहरू पनि हुन्। गृह मन्त्रालयले लागु औषध नियन्त्रणको क्षेत्रमा कानुन नीति निर्माण र कानुन कार्यान्वयनको विषयमा मुख्य भूमिका र अनुगमन एवं मूल्याङ्कनको सन्दर्भमा समन्वय र सहकार्यको भूमिका निर्वाह गर्दै आइरहेको छ। नेपाल पक्ष राष्ट्र भएको अन्तर्राष्ट्रिय सन्धि, महासन्धि र अभिसन्धिहरूको पूर्ण कार्यान्वयनसहित अन्तर्राष्ट्रिय मञ्चमा लागु औषध विरुद्ध दुरुपयोग विरुद्ध ऐक्यबद्धता जनाउँदै सहकार्यलाई सुदृढ पारेको छ, जुन कुरा यहाँलाई थाहा भएकै विषय हो। लागु औषधको अवैध उत्पादन, प्रसार प्रसार, सञ्चय र प्रयोगको नियन्त्रणमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालबाट उल्लेख प्रगति भएको पनि छ। प्रयोगकर्ताहरूको शारीरिक एवं मानसिक स्वास्थ्यमा नकारात्मक असर पार्ने मनोद्दीपक पदार्थहरू ट्रेमान्डोल र टिपेन्डाडोललाई नियन्त्रित मनोद्दीपक पदार्थको रूपमा सूचीकृत गरिएको छ। मेरो विचारमा अस्ति एक महिना अगाडि जस्तो लाग्छ मलाई नेपाल सरकार क्याबिनेटको निर्णयले यो दुईवटा चाहिँ मनोद्दीपक पदार्थहरूलाई चाहिँ नियन्त्रित मनोद्दीपक पदार्थको रूपमा सूचीकृत गरिएको पनि छ। यहाँलाई यो विषय थाहा पनि भएको विषय हो। अन्तर्राष्ट्रिय खुला सिमाना र अन्तर्राष्ट्रिय विमानस्थलमा चेक जाँचलाई तीव्रता दिइराखेकै छ। जिल्ला प्रशासन कार्यालयहरू, स्थानीय तह र सरकारवाला निकायहरूको समन्वय र सहकार्यमा बस्ती स्तरमा सचेतीकरण कार्यक्रम सञ्चालन भइरहेका छन्। प्रहरी समुदाय साझेदारी कार्यक्रम मार्फत नेपाल प्रहरीले टोल समुदायमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको छ भने सशस्त्र प्रहरी बल नेपाल अन्तर्गतका निकायहरूबाट अन्तर्राष्ट्रिय सिमानाकाहरूमा साथै आफ्नो कार्यक्षेत्रभित्रका विभिन्न स्थानमा चेक जाक लगायत विभिन्न प्रबन्धनात्मक कार्यहरू गर्दै आइरहेको छ। त्यस्तै राष्ट्रिय अनुसन्धान विभागबाट पनि सूक्ष्म रूपमा लागु औषध प्रयोगकर्ताको निगरानी भई सूचना सङ्कलन गर्ने र त्यही बमोजिम कारवाही चाहिँ भइरहेको अवस्था छ। स्थानीय तहहरूले टोल सुधार समिति, आमा समूह, बाल क्लब, नागरिक समाज मार्फत जनजागरणमूलक अभियानहरू सञ्चालन गरिरहेका छन्। प्रयोगकर्ताहरूको उपचार तथा पुनर्सामाजिकरण गर्नको लागि देशभर सञ्चालित उपचार तथा पुनर्स्थापना केन्द्रहरूको योगदान उल्लेखनीय रहेको छ। विभिन्न सञ्चार माध्यम एवं पत्रकार
हरुको लागु औषध दुरुपयोग रोकथाममा महत्त्वपूर्ण योगदान रहेको छ। लागु औषध नियन्त्रणको क्षेत्रमा दण्डात्मक र उपचारात्मक कार्यक्रम पर्याप्त रहेका छन्, यद्यपि प्रवर्धनात्मक कार्यक्रमहरू अपर्याप्त रहेकोले यसतर्फ जोड दिन आवश्यक छ। प्रिभेन्सन इज बेटर देन केयर भन्छ होइन, त्यो भावनाले हामीले यो अभियान सप्ताहव्यापी अभियान एउटा चाहिँ नि अवेरनेस क्रिएट गर्ने अभियान मात्रै हो। विभिन्न विद्यालयहरू, नागरिक समाज र विशेष गरी स्थानीय तह र यहाँहरू जति उपस्थित सबै महानुभावहरू जुन जुन संस्थामा संलग्न हुनुहुन्छ, जुन जुन संस्थामा चाहिँ लागु औषध नियन्त्रण गर्नेमा आबद्ध हुनुहुन्छ, यसमा चाहिँ नि हाम्रो प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायसँग आवश्यकताअनुसारको सूचना, यहाँ जति सूचनाहरू प्राप्त छन् ती सूचनाहरू दिएर लागु औषध नियन्त्रण गर्ने जसले कारोबार गर्छ त्यसलाई चाहिँ नि नियन्त्रणमा लिने र लागु औषध प्रयोग गर्ने जुन समूह छ, जुन विभिन्न चाहिँ नि हिसाबमा पीडित समूहहरू छ, उहाँहरूको चाहिँ लाई एजुकेसन प्रदान गर्ने र पुनर्स्थापना केन्द्रहरू, यो सँगसँगै पुनर्स्थापना केन्द्रहरू पनि जोडिएका छन्। पुनर्स्थापना केन्द्रमा को अवस्था र त्यहाँ चाहिँ लागु औषधबाट पीडित हाम्रो व्यक्तिहरूको अवस्थाको सन्दर्भमा पनि निगरानी गर्नुपर्ने चाहिँ छ। यसै बिचमा चाहिँ नेपाल सरकारले, यहाँलाई म जानकारी पनि दिन चाहन्छु, यो लागु औषध नियन्त्रण ऐनले दिएको परिधिभित्र रहेर अस्ति कृषि सहकारी समितिमा पनि हामी त्यहाँ उपस्थित भएका थियौँ। माननीय सांसदजीहरूले धेरै कुराहरू उठाउनु भएको थियो, यो विशेष गरी गाँजाको प्रयोग, औषधिजन्य चाहिँ र यो औद्योगिक चाहिँ हिसाबमा चाहिँ यसलाई प्रयोग गर्ने सन्दर्भमा चाहिँ मन्त्रालयले एउटा टिम बनाएर यसलाई वर्कआउट गरेर चाहिँ कसरी यसको गाँजालाई विशेष गरी औषधिजन्य प्रयोगको लागि चाहिँ उपयोग गर्न सकिन्छ भन्ने कुरामा पनि मन्त्रालयले स्टडी गर्नेछ। त्यही बमोजिम नियमावलीको तर्जुमा गर्ने कुरालाई पनि हामी अगाडि बढाएका छौँ। आजको चाहिँ नि यो अभियान शुभारम्भको अवसरमा म के अनुरोध गर्न चाहन्छु भने, जति पनि यो क्षेत्रमा लागिराख्नु भएको छ यहाँहरू, अनि यो क्षेत्रमा लाग्ने सबै यहाँहरूसँग अनुभव छ, यहाँहरू चाहिँ कसरी यसलाई चाहिँ गाँजा खेतीलाई कसरी उपयोग गर्न सकिन्छ र चाहिँ नि जनतालाई चाहिँ आय आर्जन गर्न सकिन्छ औद्योगिक उत्पादनको लागि भन्ने कुराहरूलाई पनि हामी सँगसँगै लैजानुपर्ने छ। त्यो विषयमा पनि त्यो नियमावलीमा राख्नुपर्ने विषयहरूको सन्दर्भमा सुझावहरू पनि चाहिँ दिनुहुनेछ भन्ने मैले यो समारोहमा अपेक्षा पनि गरेको छु। र विशेष गरी आजबाट चाहिँ नि इन्टरनेसनल ड्रग्स डे कन्ट्रोल डे भनेर चाहिँ हामी 26 जुनमा मनाउँछौँ। यो साझा अभियान हो, साझा रोग हो, यसलाई चाहिँ नि हामीले कन्ट्रोल गर्नुपर्नेछ, दण्डात्मक हिसाबले पनि कन्ट्रोल गर्नुपर्नेछ, यसलाई चाहिँ नि एकदमै प्रिभेन्सन भने मैले विभिन्न उपायहरू अवलम्बन गरेर एजुकेसनको हिसाबमा पनि हामीले चाहिँ यसलाई त्यो वर्ग समुदायलाई यसको इफेक्टको बारेमा पनि जानकारी गराउनुपर्नेछ। अहिले चाहिँ आत्महत्याको रेट चाहिँ नेपालमा बढिरहेको छ विभिन्न जिल्लाहरूमा। हामीले पहिलाको ट्रेन्ड के थियो भने खालि सहरी क्षेत्रमा बस्ने युवा जनशक्ति, सर्टेन उमेरको युवा समूहले मात्रै लागु औषध प्रयोग गरिराखेको अवस्था थियो, तर त्यो ट्रेन्ड चाहिँ चेन्ज भइसक्यो। अहिले चाहिँ विदेशी रोजगारमा जाने त्यो विदेशी रोजगारबाट पीडित हुने, अथवा चाहिँ हस्बेन्ड चाहिँ विदेशी रोजगारमा जान्छ र यहाँ महिलाहरू चाहिँ विभिन्न हिसाबमा चाहिँ पीडित हुने र लागु औषधको कुलतमा फस्ने, त्यस्तै महिलाहरू बाहिर जाने अनि त्यसपछि पुरुष चाहिँ त्यसरी फर्केर आउँदाखेरि चाहिँ महिलाहरू घरमा नहुने, यी आदि विषयहरू चाहिँ नेपाली समाजमा घटेका घटनाहरू छन्। प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ नेपाल चाहिँ यो लागु औषधबाट चाहिँ जुन सङ्ख्यात्मक हिसाबमा हेर्दाखेरि पनि धेरै चाहिँ बढिरहेको छ। अहिले तपाईँ जुम्ला, हुम्ला, तपाईँ कालीकोटतिर हेर्न हामीले तथ्याङ्कहरू लियो भने पनि लागु औषध प्रयोग गर्ने चाहिँ सङ्ख्या चाहिँ अलिक बढी भएको हुनाले हामीले चाहिँ त्यो तर्फ चाहिँ यहाँहरूले चाहिँ आफ्ना कार्यक्रमहरू चाहिँ गर्नुहोला। र हाम्रो जिल्ला प्रशासन कार्यालय जुन प्रमुख जिल्ला अधिकारी विशेष गरी सम्बन्धित अधिकारी हो लागु औषधको हिसाबमा, अहिले चाहिँ हामीले गभर्मेन्टले केही रिसोर्सेसहरू पनि प्रमुख जिल्ला अधिकारीलाई चाहिँ प्रदान गरेको छ, बजेट एलोकेसन गरेको छ यो कार्यक्रम गर्नको लागि, प्रवर्धनात्मक यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ लिने मेजरमेन्टहरू के हुनसक्छ र कहाँ के छ भन्ने कुराहरू लिनको लागि विशेष गरी स्थानीय तहलाई नै हामीले एक्टिभेट गर्नुपर्ने हुन्छ। स्थानीय तहलाई वडा स्तरमै यसलाई सचेतना गर्न सकिएन। नेपाल प्रहरी सशस्त्र प्रहरीले चाहिँ एजुकेसनको हिसाबमा, शिक्षा
स्कुलहरूमा चाहिँ र कलेजहरूमा चाहिँ त्यो खालको चाहिँ अभियान सञ्चालन गर्दै लैजाने र हामीले शिक्षा मन्त्रालयलाई पनि अनुरोध गरिसकेका छौँ यो लागु औषधको प्रयोगबाट हुने देखिने विसङ्गति विकृतिहरूलाई हटाउनको लागि चाहिँ एजुकेसनहरू दिने विशेष गरी त्यो सुरु क्लास स्टार्ट हुनुभन्दा अगाडि चाहिँ प्रत्येक दिन चाहिँ लागु औषधको चाहिँ विषयमा चाहिँ नि केही कुराहरू स्टुडेन्टबाटै भन्न लगाउने त्यो खालको चाहिँ नि अभियान हामीले चाहिँ सञ्चालन गर्दै लैजानुपर्ने हुन्छ एकातिर अर्कोतिर चाहिँ नि लागु औषधमा चाहिँ यसलाई चाहिँ व्यापार बनाउने यसलाई चाहिँ बनाएर धनी उज्न खोज्ने वर्ग छ त्यो वर्ग चाहिँ नि ज्यादै सक्रिय छ त्यो सक्रिय त्यो वर्गलाई चाहिँ कानुनको दायरामा ल्याउने कुरा पनि त्यतिकै महत्त्वपूर्ण छ त्यो सूचनाहरू यहाँहरूले चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरी र हाम्रा सुरक्षा निकायहरूलाई चाहिँ दिने कामहरूमा चाहिँ नागरिक समाजबाट त्यो पहल हुनेछ आज चाहिँ यो हामीले एउटा इन्डिकेटिभ हिसाबमा सप्ताहव्यापी कार्यक्रमको चाहिँ सुरुवात गऱ्यौँ सब विशेष गरी मिडियाका साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो सरकारको प्रयासलाई चाहिँ र लागु औषध विरुद्धको चाहिँ यो अभियानलाई चाहिँ यहाँले नागरिक समाज समक्ष चाहिँ पुर्याइदिने काम चाहिँ गरिदिनु हुनको लागि पनि मैले अनुरोध गर्न चाहेँ र गृह मन्त्रालयले अहिले चाहिँ लागु औषधको चाहिँ अहिले एउटा महाशाखा मात्रै छ सहसचिवजीले हेर्नुहुन्छ साथै थोरै जनशक्ति छ अब चाहिँ हामीले के गर्न खोजिरहेछौँ भन्दाखेरि जुन लागु औषध एनले नै परिकल्पना गरिसकेको छ हाम्रो चाहिँ यो जुन एक्सन प्लान छ त्यो एक्सन प्लानले नै के भनिसकेको छ भने यो हेर्नलाई छुट्टै निकाय चाहियो किनभनेदेखि डोनरहरूसँग डिल गर्नु पऱ्यो यसलाई प्रायोरिटी सेक्टरमा चाहिँ तलसम्म लैजानु पऱ्यो त्यसको लागि छुट्टै डिपार्टमेन्टको चाहिँ व्यवस्था हुनु पऱ्यो भनेर पनि गृह मन्त्रालयले वर्कआउट गरिरहेछ त्यसैमा चाहिँ नेपाल प्रहरी पनि बसेर सँगै बसेर चाहिँ काम गर्यो ताकि प्रमुख जिल्ला अधिकारीहरूलाई त्यो डिपार्टमेन्ट मार्फत चाहिँ कोअर्डिनेसन होस् र चाहिँ नि नेपाल प्रहरीको त्यहाँ बस्ने युनिटले पनि नेपाल प्रहरीको आफ्नो युनिटलाई चाहिँ समन्वय गरेर लैजाओस् भन्ने हिसाबमा चाहिँ हामीले त्यसमा पनि वर्कआउट गरिरहेछौँ त्यो कुरा पनि म सबै यहाँ उपस्थित महानुभावहरूलाई जानकारी गराउन चाहन्छु यति भन्दै यसको विषयमा यहाँहरूलाई नै बढी थाहा छ सरकारले चाहिँ नि दुइटै उपायबाट एउटा चाहिँ प्रिभेन्सनको हिसाबमा अर्को दण्डात्मक हिसाबमा चाहिँ आफ्ना क्रियाकलापहरू अगाडि बढाउनेछ र जुन एक्सन प्लान छ हाम्रो यहाँलाई यहाँहरूको संलग्नतामा बनेको चाहिँ जुन कार्यान्वयन योजना छ त्यो कार्यान्वयन योजनालाई पनि प्रभावकारी हिसाबमा चाहिँ कार्यान्वयन गर्ने प्रतिबद्धता पनि तपाईँहरूको अगाडि म व्यक्त गर्न चाहन्छु भन्दै यो कार्यक्रम यो इन्डिकेटिभ मैले भनिहालेँ इन्डिकेटिभ सुरुवात हो यो दिवस यो कार्यक्रम यो आज शुभारम्भ कार्यक्रम हो आजदेखि हामीले सप्ताहव्यापी कार्यक्रम सुरु गरेका छौँ र हामीले मूल आयोजक समितिले एक हप्ताभरि नै केन्द्रमा विभिन्न मन्त्रालयहरू विभिन्न निकायहरूको के भूमिका रहने एउटा क्रस कटिङ पनि विषय भएको कारणले गर्दाखेरि के भूमिकाहरू रहने यहाँ शिक्षा मन्त्रालयको भूमिका छ सञ्चार मन्त्रालयको भूमिका छ महिला बालबालिका विरुद्ध मन्त्रालयको छ भूमिका छ खेलकुद मन्त्रालयको भूमिका छ हामी आफै मन्त्रालयको भूमिका छ सुरक्षा निकायहरूको भूमिका छ मिडिया कर्मीहरूको भूमिका छ यो सम्बन्धमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू युएनओडिसी लगायतका विभिन्न सङ्घ संस्थाहरूको भूमिकाहरू र जिल्ला प्रशासन जिल्लामा जिल्ला प्रशासन कार्यालयहरूले जिल्ला सुरक्षा समिति सबै सुरक्षा निकायहरूले स्थानीय तहले प्रदेशले सबैले गर्ने एउटा सप्ताहव्यापी कार्यक्रम आयोजक मूल आयोजक समितिले निर्धारण गरेर हामीले प्रेषित गरिसकेका छौँ आजदेखि सुरु भयो जिल्ला जिल्लामा कार्यक्रम सुरु भइसकेको खबर पनि मलाई प्राप्त भइसक्यो हुँदैछ हुने क्रममा छ त्यसैले हामी एक हप्ता भरि यो कार्यक्रमका यो नाराका साथ हामी यो लागु औषध दुरुपयोग विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउँछौँ यसैको शुभारम्भ आज भएको र अब यो विषयमा शाखाको तर्फबाट शाखा प्रमुखज्यूले यो कार्यक्रमको उद्देश्य बारेमा प्रकाश पारिसक्नुभयो र आजका प्रमुख अतिथि श्रीमान गृह सचिवबाट एकदमै विस्तृत रूपमा र सरकारको अहिलेको नीति गृह मन्त्रालयको नीति प्राथमिकता रणनीति कार्यक्रमहरू आगामी कार्यदिशाको सन्दर्भमा एकदमै गहन र गहिरो इन्साइटफुल मन्तव्य आइसकेकोले मैले यसमा धेरै यो विषयमा धेरै चर्चा गर्न उपयुक्त मान्दिनँ हामी यो शुभारम्भको एउटा सुरुवात कार्यक्रम इन्डिकेटिभ कार्यक्रम मात्रै भएको हुनाले छोटो नै गर्न गएका छौँ र यो का जुन भूमिकाहरू निर्धारण गरेका छौँ र पठाएको छौँ सबै निकायहरूले
एउटा सक्रियतापूर्वक चाहिँ यो भूमिका निर्वाह गरिदिनु हुनेछ भन्ने म हार्दिक अनुरोध गर्दछु। र बिचका कार्यक्रमहरू पनि प्रभावकारी हुनेछन् र जुन 26 को दिन जुन मूल कार्यक्रम छ त्यो हामी भृकुटी मण्डपबाट प्रभात फेरीमा सुरु गरेर नेपाली सेनाको त्यहाँ हलमा गएर हामीले एउटा कार्यक्रम गर्नेछौँ त्यो दिन। त्यो पछि साथीहरूले टाइमको विषयमा सर्कुलेट गर्नुहुन्छ। त्यो दिनको प्रमुख अतिथि माननीय उपराष्ट्रपति एवं गृहमन्त्रीज्यू रहनुहुन्छ। सबैलाई चाहिँ सबै यहाँ जति पनि सहभागी हुनुहुन्छ उहाँहरू सबैलाई हामीले चाहिँ सक्रिय सहभागिताको लागि हार्दिक अनुरोध गर्दछु। र अहिले हामी सरकारले गरिरहेछ, हामी सरकार अन्तर्गतका सबै निकायले गरिरहेछौँ, सुरक्षा निकायले गरिरहेछौँ, गैर सरकारी संस्थाहरूले गरिरहेछ, युएन एजेन्सीहरूले गरिरहेछौँ, सबैको हाम्रो भूमिका हुँदाहुँदै पनि अहिले लागु औषध अघि श्रीमान सजीवबाट धेरै व्यक्त भइसकेछ। अहिले एउटा लागु औषध दुरुपयोग हाम्रो एउटा प्रमुख समस्या, समाजको प्रमुख समस्याको रूपमा आएको छ। त्यसको लागि हामीले सबै एकबद्ध भएर लड्नुपर्ने अवस्था छ।